लकडाउन को क्रम में तब हम सोहन भाई तब को ठावे ये हमें यहाँ रात बाड़ने क्रम में यहाँ आए थे तेस पीछे आने क्रम में हमें बाबू को अवस्था देखी सके है हमें ठीक से रात भी बाड़ने क्रो भो घर नहीं बनाईद भिसाब से हम ते बेला टीका सान बहनी हो हम सोहन भाई वहाँ पहल में काम कर इसमें तब को टोटली तब को अब सब यहाँ को जी लगे आर्थिक हम मैं व्यक्तिगत रूप में मैं आप बेहोरको श्रमदान करूँ जो हम सोहन भाई तेस पीछे हम एचपी मगर भन्ने हैन प्रदीप भाई अरुले भी श्रमदान करूँ कति इसमें 5.5 लाख को हाराहारी में टोटली खर्च भाग कति कोठे के इसको इसमें दुईवटा कोठा छ टोयलेट बाथरूम छ ये नई इसमें अब हम तो नानी बाबू पच्चीसम हम 9-10 क्लास में पढ़ने जिम्मा भी मैं आप लिया दुई क्लास नानी 5 सरकारी स्कूल में यहीं रक्षा शहर में गयो हामीले चाहिँ तपाईको सहयोग त हामी पहिले देखि नै गर्थ्यौ हाम्रो हामी व्यक्तिगत रूपमा हैन लकडाउन हुँदैन सबै वडामा अहिले दङ्गी सङ्गको धेरै वडामा हामी रात बाड्यौ घरैमा बाड्यौ अनि बाहिर अल्पत्र परेको साथीहरुलाई पनि सहयोग गर्दै हामी चाहिँ हिँडिरहेका छौ अहिले पनि कतै अब त्यस्तो समस्या पर्यो भने हामी चाहिँ अहिले पनि गरिरहेका छौ हामी लकडाउनमा लगभग झन्झनै 50-60 लाखको रात बाड्यौ होला व्यक्तिगत रूपमा हजुर अब यो व्यक्तिगत रूप में काम गर्दै गर्दाखेरिको त्यो किसिमको समन्वय कस्तो हुन्छ तपाईहरु यस्तो छ अब हामीले कुनै कुनै ठाउँमा चाहिँ स्थानीय ठाउँमा पनि हामीलाई अलिकति अवरुद्ध आछ हैन तर चाहिँ यहाँ चाहिँ घर बनाउँदा चाहिँ यहाँको चाहिँ स्थानीय वडा सँग नै समन्वय गरेर नै अगाडि बढेको छ उहाँले चाहिँ बालुवा ल्याउँदा काठहरू ल्याउँदाखेरि उहाँले सहयोग गर्नुभयो अब कुनै कुनै वडामा चाहिँ रात बाँड्दा चाहिँ समस्या पनि आयो जस्तो हामी बाँड्छौँ तपाईँहरू चाहिँ छोड दिनु पऱ्यो भन्दाखेरि त्यसमा चाहिँ हाम्रो चाहिँ अलिक सम्मति नहुन्छ रात नबाँडेर पनि फर्केका छौँ यस्तो छ अहिले हामी अहिले मेरो सानैदेखि पहिलेदेखि नै त म चाहिँ अलिकति सामाजिक क्षेत्रमा चाहिँ मलाई रुचि पनि थियो र अहिले मैले जति चाहिँ टोटली जति हामीमा मेरो इन्कम छ त्यसको 40% चाहिँ हामी चाहिँ म सेवा नै जस्तो चाहिँ हामी चाहिँ श्रम के अरे यस्तै चाहिँ अनाथहरू तपाईँ चाहिँ दुःख परेको साथीहरूलाई होइन त्यस ठाउँमा चाहिँ म लगानी गरिरहेको छु मेरो चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ त्यो गर्न पाउँदा हजुर अब त्यसै चाहिँ तपाईको चाहिँ सबै काम चाहिँ एकदम चाहिँ जस्तो आफू चाहिँ सम्पन्नशाली जस्तो भएको जस्तो लाग्छ अब त्यो धर्म कर्म दुनियाँदार भन्दा आफ्नो एउटा चाहिँ मनको शान्ति हुन्छ हैन त्यस्तो छ हजुर हामी दुई भाइना बस्छौं दुई भाइना मात्रै हजुर एक्लै हजुर अनि पकाउने कसरी आफै पकाउँछु कि कसैले पकाउने हो आफै पकाउँछु ए अनि साँझ सुत्दा एक्लै सुत्दाखेरि डर लाग्दैन लाग्छ होइन तर कति भयो यो यस्तै एक्लै बस्न लागेको कति वर्ष जति भयो धेरै महिना भयो ए अनि जस्तो पहिला त सान उताको घर रहेछ अहिले चाहिँ यो अर्को घर बनेको छ घर बनाउने अङ्कललाई चिन्छौ ए अनि जस्तो कहिलेकाहीँ घरमा खान सकिन्छ होला कहिलेकाहीँ जस्तो अन्न सकिन्छ होला त्यस्तो बेलामा सहयोग आउँछ कि के पाउँछ जस्तो घरमा चामल अनि नुन तेल खानको लागि कहाँबाट आउँछ कसैले सहयोग गर्नुहुन्छ के हुन्छ गर्नुहुन्छ ए अनि कपडा ए धेरै सजिलो अहिले यो घरमा सुत्ने मात्रै हो खाने पकाउने चाहिँ पुरानै घरमा होइन ए हजुर के पठाइदिनु भएको थियो कपडा पठाइदिनुहुन्छ हो फोन हुन्छ फोन गर्नुहुन्छ गर्नु न भन्ने ठुलबुवा दिदी को छ अलि सहयोग बढी सहयोग गर्ने दिदीले सहयोग गर्नुहुन्छ ए सधैँ सहयोग गर्नुहुन्छ कि कहिले काहीँ आउनुहुन्छ
ए यस्तो चाड पर्वको बेलामा यो दसैँ तिहारको बेलामा पनि सहयोग गर्नुहुन्छ होइन? अब अवस्था त अब त्यस्तै दुखी नै थियो. तल ठुल्बाहरू बसेको थिएँ, ठुल्बाहरू आटोपछि दुःख भयो भाइ भनौँ भनेर दिदीले लगी थिए. दिदीले पछि फेरि ल्याइदियो यहाँ, पछि यहाँ ल्याइदिएर हामी सबै मिलेर त्यो झुप्रो हालिदिउँ. त्यो दिन बस्छन् खान्छन् अनि सबैले. अब हुने बेला अब खान नहुने बेला फेरि हामीले पनि अलिअलि सहयोग दिउँला भनेर त्यो दिन झुप्रो हालेर त्यो बसेको थिएँ, खाएको थिएँ. त्यहाँबाट अब सबैहरू आउनुभयो र अहिले सुकै छ भनौँ, अहिले राम्रोसित खाया खान बसे खान त्यही छ. घर बनिसकेपछि अहिले राम्रो भयो? हजुर राम्रो भयो. अस्तिसम्म पनि आथ्यो हल्लरबाट कति 2 किलो दाल, त्यहाँबाट 1 बोरा चामल अनि 1 बोतल तेल अस्तिसम्म पनि आथ्यो. यिनीहरू दिदीहरू गएको थिएँ, मैले यहीँ राखिदिएको थिएँ, पछि यिनीहरू आएपछि दिएँ. छोरी छेकेर यो 6 वर्षको छोरो. ए यो कति भयो छुट्टै बस्लाको आफै पकाएर खान लाग्छ छुट्टै? अहिले वैशाखमा 1 वर्ष, माघमा 1 वर्ष पुग्छ अहिले. ए माघमा ल्यायो दिदीले, त्यही भएर माघमा 1 वर्ष पुग्छ. बुवा त जेलमै? हजुर जेलमै हुनुहुन्छ. अस्ति पठाइदिनु भएको थियो लुगा सुगा ओर्ने ओछ्याउनेहरू पठाइदिनु भएको थियो. अब छुट्टैसित बस्न लागेर घर घर बस्न त हजुर. अनि अहिलेभरि केटाकेटी मात्रै छन्.